कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ। सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। तिमीलाई यो मनको कुनामा राख्ने मन छ, तिमीलाई यो मनको कुनामा राख्ने मन छ, सधैँ मुटुभित्रै थुनामा राख्ने मन छ। तिमीलाई यो मनको कुनामा राख्ने मन छ, सधैँ मुटुभित्रै थुनामा राख्ने मन छ। हुन्छ भन्छौ भने सहमत भयो भने, हुन्छ भन्छौ भने सहमत भयो भने। तिमीलाई यो मनको कुनामा राख्ने मन छ, सधैँ मुटुभित्रै थुनामा राख्ने मन छ। हुन्छ भन्छौ भने सहमत भयो भने, सधैँ सधैँलाई टुना मुनामा राख्ने मन छ, सधैँ सधैँलाई टुना मुनामा राख्ने मन छ। एकादेशमा एउटा लामो बाटो रहेछ, कतैबाट कतै पुग्ने बाटो। अनि त्यो बाटोको एक ठाउँमा एउटा ठिङ्ग उभिएको रुख। हुन त उसको छेउछाउमा अरू सानातिना बुट्यानहरू त थिए, तर त्यो रुख अरूभन्दा फरक। अलि अग्लो, पात सबै झरेको, खिङ्रिङ्ग परेको। छेउछाउका बुट्यानमा भने पातहरू पनि भएका। उनीहरू बेला बेला रुखतिर हेरेर आफू कुरा काट्दा रहेछन्, कस्तो नसुहाउँदो रुख भनेर। त्यसरी अरूहरूले खिस्याउँदा नमज्जा त लाग्थ्यो नै, तर त्योभन्दा पनि कठिन त चर्को घाम लागेको बेला हुने रहेछ। अनि त्यसरी घाम लाग्दा ऊ पहिला आफूसँग भएका पातहरूलाई खुब सम्झिँदो रहेछ। पात भएको भए यो घाम छेक्ने थियो भनेर। अनि यसो आफ्नो फेदतिर हेऱ्यो, कुनै पात कुहिएर गइसकेको, कुनै यताउता हावाले उडाइरहेका, अझ कुनैलाई त उडाएर कता हो कता पुर्याइसकेको। यस्तो पटक पटक भइरहँदो रहेछ। तर एक बिहान रुखको शरीरमा सानो सानो टुसा जस्तो देखिएछ सबैतिर। आजभन्दा भोलिभन्दा त्यहाँ त फेरि नयाँ पातहरू पलाउन थालेछन्। पहिले छोडेर जाने पातहरू भन्दा पनि नरम, सुन्दर, आकर्षक। अनि उसले ती नयाँ पातसँग रमाउन थालेछ। कथा यति नै हो। म नढाँटेर भन्छु, यो मेरो कथा हो। यो कथाको रुख म नै त हुँ, पातले छोडी गएको मलाई नै त हो, फेरि नयाँ पालुवा आइदिएको मेरै जीवनमा त हो, अनि त्यसरी रमाउन थालेको मै त हुँ। यति भनेपछि बुझ्यौ होली, त्यसरी पात भएर मेरो जीवनमा सजिन आउने तिमी नै त हौ। जीवनमा यस्ता धेरै अप्रिय बाटोहरूबाट अघि बढ्नुपर्छ, जहाँबाट हिँडिरहँदा यतै कतै सकिन्छ जस्तो लाग्छ जिन्दगी। भर्खरै टुङ्गी हाल्यो नि यात्रा भने चाहिँ लाग्छ, अस्ताइ हाल्यो नि जिन्दगीको घाम भने जस्तो नि लाग्छ। तर जिन्दगीको अर्को नाम त हिँड्नु हो, हिँडिरहनुपर्छ। रोकिनु त सकिनु हो। घिसार्दै घिसार्दै पनि, लतार्दै लतार्दै पनि अघि बढाइरहनुपर्छ जिन्दगीलाई। थाहा हुन्न अगाडि कहाँनिर कुन मोडमा को भेटिनेछ, पहिले भन्दा पनि प्रिय, पहिले भन्दा पनि मनकारी। यस्तै त भयो मेरो जिन्दगीमा पनि। सायद त्यति छोडिदिएको भए मैले बाँच्न, आत्मसमर्पण गरिदिएको भए समस्यासँग आज तिमीसम्म आइपुग्ने नै थिइनँ म। जिन्दगीको यो सुखद अनुभूति सङ्ग्रह गर्न नै पाउने थिइनँ सायद।
प्रिय मान्छे, म विश्वास दिलाउने प्रयत्न गरेर भन्छु, म आज तिमीसँग प्रेम गर्छु। केही विगत तिम्रा होलान्, केही विगत मेरा होलान्। भुलिदिउँ ती सबै। अब सुरु गरौँ नयाँ यात्रा। हिजोको विगतले आजको वर्तमान बिथुल्नु हुँदैन। कुरा त्यति नै हो। नत्र त्यस्ता विगत हुनु नै गलत त कहाँ हो र? यदि सहमत हुन्छौ भने, मेरो कुरामा मान्छौ भने सँगै हिँड्न यहाँबाट आऊ, हामी एउटै यात्राको थालनी गरौँ। मलाई हाँसेर बाँच्ने रहर बाँकी छ, मनमा सजाएको एउटा घर बाँकी छ। मलाई हाँसेर बाँच्ने रहर बाँकी छ, मनमा सजाएको एउटा घर बाँकी छ। हिजो मन दुखाएर बस्नु परेकै हो, अझै पनि मनमा डर बाँकी छ। म त्यही उजाड उराठ रुख न थिएँ, तिमी नयाँ पालुवा भएर आयौ र त मैले फेरि हाँस्न सिकेँ। हुन त पातसँगको तुलना त्यति निको नहोला आफूले प्रेम गर्ने मान्छेसँग, किनकि पातको त विशेषता नै झरी जानु न हो। यही मान्ने हो भने त जीवनमा आउनेहरू ढिलो चाँडो छोडेर जाने नै त हुन्। त्यस्तो पनि नहोला नि। यदि जीवनमा आउनेहरू ढिलो चाँडो छोडेर जाने नै हुन् त त्यस्तो पनि नहोला। हुन त छुट्टिने कारण भनेको प्रेमको अन्त्य मात्रै पनि त होइन। जीवनको सबैभन्दा ठुलो ट्रेजेडी भनेको त मृत्यु हो। आखिर एक न एक दिन त हरेकले हरेकलाई छोडेर जान्छन् नै, जानै पर्छ पनि। मैले एक ठाउँमा पढेको थिएँ, लेखिएको थियो कि धन्न यहाँ सबै मर्छन्, होइन भने धनीहरूले भन्थे होला गरिब थियो त्यही भएर मर्यो। बडो मार्मिक लाग्यो मलाई यो कुरा। धन्न यहाँ सबै मर्छन्, होइन भने धनीहरूले भन्थे होलान् गरिब थियो त्यही भएर मर्यो। म के भन्दै थिएँ भने आखिर हरेकबाट हरेक टाढिनै पर्छ एक दिन। सधैँ सँगै कोही कसैसँग रहँदैन। हुन त यस्ता तर्क अघि सारेर म यो भनिरहेको छैन कि जीवनमा आउने मान्छे पात जस्तै हो। बरु के आधारमा चाहिँ भन्न खोजिरहेको छु भने जसरी पात बिना कुनै रुख सर्वाङ्ग नसुहाउँदो भएर उभिन्छ, त्यसरी नै जीवनमा पनि कोही नहुँदा उजाड महसुस हुन्छ। सायद देखिन्छ होला पनि त्यस्तै। यो दृष्टिकोणबाट हेर्दा जीवनमा प्रेमको साइनो जन्माउन आउने व्यक्ति आफूलाई हराभरा बनाइदिने पात नै त हो भन्न मिल्छ कि? खै थाहा त छैन, किनकि ज्ञानको अन्तिम सत्य हुन्छ कि हुँदैन भन्ने अन्योलमा छु म। हाम्रा बुझाइहरू पनि सबै बुद्धि विलासका तर्क युद्ध मात्रै पो हुन् कि झैँ पनि लाग्छ कता कता। समयसँगै मान्छेका विचारहरू फेरिँदै जान्छन्, बुझाइहरू बदलिँदै जान्छन्। कुनै समय म सोच्दथेँ कि जीवनमा मैले प्रेम गर्ने मान्छे ऊ मात्रै हो, ऊ गयो, अब म फेरि कसैसँग उसलाई जत्तिकै प्रेम गर्नै सक्दिनँ। यस्तै लाग्थ्यो मलाई। यही सोचेर बिति गयो केही वर्ष, हिँडिरहेँ एक्लै। तर समय बदलियो। हिजो अस्ताएको घाम सधैँको लागि अस्ताएको कहाँ हो रहेछ र? उज्यालो त फर्केर आयो नि जिन्दगीमा। त्यो उज्यालोको स्रोत तिमी भयौ अनि म तिमीलाई प्रेम गर्न थालेँ। मलाई लाग्थ्यो जीवनमा प्रेम त एकजनासँग मात्रै हुने हो, अरू त जीवन कटाउने बहाना मात्रै हुन्। हो, यस्तै लाग्थ्यो मलाई। तर आज म आफ्नै पूर्व बुझाइप्रति असहमत छु। यदि जीवनमा एकजनासँग मात्रै प्रेम हुने हो भने फेरि किन प्रेम भइरहेछ तिमीसँग मेरो? पहिले जो थियो जिन्दगीमा उसलाई पनि मैले निसन्देह प्रेम गरेकै हुँ, इमान्दार भएकै हुँ। र यो पनि उत्तिकै सत्य हो कि आज तिमीसँग पनि उत्तिकै हृदयको गहिराईबाट प्रेम गर्न थालेको हुँ मैले। हामी दुवै अलिअलि नजिक सरे कसो होला? हामी दुवै अलिअलि नजिक सरे कसो होला? समय हात अगाडिको खोला तरे कसो होला? हामी दुवै अलिअलि नजिक सरे कसो होला? समय हात अगाडिको खोला तरे कसो होला? के छ कुन्नी तिम्रो मनमा? म त तयार नै छु, मिल्छ भने बाँकी यात्रा सँगै गरे कसो होला? थाहा छैन तिमीसँग के छ कुन्नी त्यस्तो, थाहा छैन तिमीसँग के छ कुन्नी त्यस्तो, भएको छु म त दङ्ग, के छ कुन्नी त्यस्तो। थाहा छैन तिमीसँग के छ कुन्नी त्यस्तो, भएको छु म त दङ्ग, के छ कुन्नी त्यस्तो। युद्ध त नजरसँग नजरको भएको थियो, बनाइयो नि अङ्गभङ्ग, के छ कुन्नी त्यस्तो।
हरेक हप्ता थाहा संचार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई ठिकै लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै पहिलो पटक प्रेम गरिरहेको तपाईँ, कतै अर्को पटक प्रेम गरिरहेको तपाईँ, अनि कतै चाहिँ अहिलेसम्म यो प्रेमको मामलामा नपरेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ उडी जाने चरो, साँझ बास बस्न गुण सम्झेर आए जस्तो म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। जीवन भन्नु पनि आखिर चरा जस्तै न हो, जीवन भन्नु पनि आखिर चरा जस्तै न हो, अचेल मनमा छैन पीर चरा जस्तै न हो, गुण छोडी उडे जस्तै कहाँ पुग्छु, फर्किआउने पाछु जागिर चरा जस्तै न हो। नमस्कार, बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा। शिक्षापारीपट्टि हुनुहुन्छ भीम विश्वकर्मा। थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आजसम्म चाहिँ यो समयमा आउने कार्यक्रम बहकिने मन। आजसम्म चाहिँ 9:18 है, किनभने अर्को हप्ताबाट चाहिँ BBC नेपाली सेवा 9 बजे जति सकिने बित्तिकै हामी सुरु गर्छौँ। म एकछिनमा यो विषयमा पनि भन्छु। विशेष गरी रेडियोका सञ्चालक साथीहरूले सुन्नुपर्ने छ है, यो चाहिँ सूचना जस्तो पनि हो। यो कार्यक्रम बहकिने मन देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेजबाट पनि यतिखेर यसको अडियो लाइभ भइरहेको छ। मेरो आफ्नै नामको युट्युब च्यानलमा पनि हामी राख्छौँ। गएको 2वटा श्रृङ्खला चाहिँ राख्न पाइएको छैन है, किनभने म यति धेरै व्यस्त भएँ कि कहाँ आयो कार्यक्रम सकिने बित्तिकै म काठमाडौँभन्दा बाहिर धेरै हिजो साँझ मात्रै आइपुगेको त्यस्तो भयो। त्यो एपिसोडहरू पनि अब राख्नेछु। अनि यो कार्यक्रम बहकिने मन प्रसारण भएको तर अलि जानकारी दिन नपाइरहेको, म यहाँ बैतडीको रेडियो सामुदायिक रेडियो मेलौली FM-बाट बहकिने मन प्रसारण साथीहरूले सुरु गर्नुभएको केही समय भएको रहेछ। त्यो मसम्म जानकारी थिएन। त्यो रेडियोबाट पनि बैतडीको सामुदायिक रेडियो मेलौली FM-बाट कार्यक्रम प्रसारण भइरहेको म जानकारी गराउन चाहन्छु। समाचार शाखा प्रमुख दीपक राज दीर्घायुजीले मलाई म्यासेज गर्नुभएको थियो। बहकिने मन प्रसारण गर्नको लागि त्यस्तो लामो त्यो झन्झटिलो प्रोसेस केही पनि छैन है। तपाईँले एकपटक सम्पर्क गर्नुभयो भने यो कार्यक्रम प्रसारण गर्न सकिने हालिन्छ। त्यस्तो छ। साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। यो गीत तपाईँले सुन्नुभयो सुरुमा। यो अलि पहिलेको फिल्म नेपाली कथानक चलचित्र 2 थोपा आँसुको हो। कुमार सानु र भारती घिमिरेले गाउनु भएको थियो त्यो गीत। यसमा सङ्गीत रञ्जित गजमेरको रहेको थियो, तर आज मैले बजाएको चाहिँ यो कभर सङ हो। राजु राईले यसलाई कभर गर्नुभएको थियो। कभर सङ राजु राईले गाउनु भएको कभर सङ पनि अलि मलाई प्रयोग गर्न मन लागिरहेको छ कि बहकिने मनमा। पहिलेका गीतहरू अलि बिगारेर गाएको त होइन, त्यही सङ्गीतमा गाएको चाहिँ, त्यही लयमा गाएको चाहिँ राम्रो छ भने सुनाऊ भन्ने लागेको छ। कभर सुन्दाखेरि झन् पहिलेको गीतको मिठास एकपटक त्यो स्वाद जिब्रोमा आएर फेरि पहिलेको सुन्न मन लाग्ने पनि होला भनेर। र अघि म भन्दै थिएँ कि BBC नेपाली सेवा, यो साँझ पखको BBC नेपाली सेवा चाहिँ अझै 9 बजे नै सकिन्छ। त्यसो हुँदा अब अर्को हप्ताबाट चाहिँ हामी BBC नेपाली सेवा सकिने बित्तिकै बहकिने मन सुरु गर्छौँ। भनेको अहिले 9:18 जति जाँदाखेरि बहकिने मन सुरु हुन्थ्यो भने अब चाहिँ 9:03 जति जाँदा सुरु हुन्छ होला। भने BBC नेपाली सेवा सकिएपछि भनौँ न बहकिने मन प्रसारण गरिरहनुभएका रेडियोका सञ्चालक साथीहरूले ध्यान दिनु होला है। समय अर्को हप्ताबाट चाहिँ
बिबिसी नेपाली सेवा सकिने बित्तिकै बहकिने मन सुरु हुन्छ। एकपटक भनेरै सुरु गरौँ भनेर। अनि अर्को चाहिँ यसरी बहकिने मनको समय बढिसकेपछि अर्को गर्नुपर्ने कुरा चाहिँ हामी हप्ताको साताको 6 मुक्तक भन्थ्यौँ नि, अब यसलाई बढाउँ भन्ने लाग्यो। धेरै साथीहरूले अब 350 होइन 250वटा मुक्तकहरू प्राप्त भइरहेका हुन्छन्, त्यसमध्ये 6वटा मुक्तक मात्र ल्याउनु पर्ने समयको कारणले त्यो थियो। अब चाहिँ यो 6 मुक्तकलाई बढाएर हप्तामा 10वटा मुक्तक लिने गरौँ भन्ने लागेको छ। अब अर्को हप्ताबाट साताको 10 मुक्तक हुन्छन् है। अझ त्यसमा पनि थप्न सक्ने जस्तो भयो भने पछि सोचौँला त्यो विषय बारेमा चाहिँ। अहिले चाहिँ 10 गरौँ, अर्को हप्ताबाट साताको 10 मुक्तक गरौँ यो भने मैले। अब चाहिँ फोनमा तपाईँलाई म फोन गर्ने नम्बर भन्छु, साथीहरू मुक्तक लिएर आउन सक्नुहुन्छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279 279 यो नम्बर खुला गरेका छौँ। यति बेला चाहिँ फोन सम्पर्कमा कोही साथी अघिदेखि हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। हेलो, हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो? म सिन्धुलीबाट तिर्सना मगर। तिर्सना मगर भन्नुभयो, सिन्धुली है? हजुर। सिन्धुलीको कुन ठाउँ हो तिर्सनाजी? सिन्धुलीको तिनपाटन गाउँपालिका वडा नम्बर 7 मा पर्छ। ए, के गर्नुहुन्छ तपाईँ? हजुर, यस्तै बसी बसाइ प्लस फरेस्ट काम गर्छु। ए, ल तपाईँको मुक्तक सुनौँ अब। ल। अस्ति भेलाउँछ हेर्दै हाँसेको, अस्ति भेलाउँछ हेर्दै हाँसेको, कापी भन्दै फिल्म हेर्दै नसेको। अस्ति भेलाउँछ हेर्दै हाँसेको, कापी भन्दै फिल्म हेर्दै मासेको। समयसँगै हामी पनि दगुरेछौँ यसरी, वर्षौँ भएछ तिमीसँग नाता गाँसेको। यसै गरी नाता गाँसियो सधैँ सधैँ, यसै गरी नाता गाँसियो सधैँ सधैँ, बैरी छन् भन्ने सम्बन्धमा मासियो सधैँ सधैँ। यसै गरी नाता गाँसियो सधैँ सधैँ, बैरी छन् भन्ने सम्बन्धमा मासियो सधैँ सधैँ। हामी यही भन्छौँ सोचेको पुरा होस्, हामी यही भन्छौँ सोचेको पुरा होस्। ती ओठहरू हाँसियो सधैँ सधैँ, ती ओठहरू प्राय हाँसियोस् सधैँ सधैँ। नमस्कार तिर्सनाजी। हस्, नमस्ते। अर्को साथी फोनमा आइरहँदाखेरि म साताको 6 मुक्तक अन्तर्गत मुक्तक लिन्छु भने आइसक्नु भएको रहेछ अर्को साथी। हेलो दाइ नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? म अछाम ढगेरी गाउँपालिका वार्ड नम्बर 6 देखि भीम परिया बोल्दैछु दाइ। ए, भीमजी अछामबाट। अनि के गर्नुहुन्छ भीमजी? म केही छैन दाइ, यस्तै कक्षा 11 मा अध्ययन गर्छु। ए, कहाँ हो पढ्ने चाहिँ तपाईँले? हजुर। कहाँ पढ्नुहुन्छ? म यतै हो दाइ, अछामको जम्मे जल्लामै पर्छ आफ्नो ठाउँमा। ए, ल अब तपाईँले पनि आफ्नो मुक्तक सुनाउनुहोस् है त। ल हजुर, म जानी नजानी एउटा प्रयास गर्छु। एकान्तमा बसेर रुने मेरो मनमा छुट भएर हो, देखाउन नमिल्ने अनुहारमा खोट भएर हो। एकान्तमा बसेर रुने मेरो मनमा छुट भएर हो, देखाउन नमिल्ने अनुहारमा खोट भएर हो। तिमीलाई भेट्न राजधानी आउने रहर नभएको होइन मलाई, तिमीलाई भेट्न राजधानी आउने रहर नभएको होइन मलाई। मनमा आँट अनि गोजीभरि नोट नभएर। त्यसो गरी जिन्दगीमा चोट भयो भने, त्यसो गरी जिन्दगीमा चोट भयो भने, चोट फलिरहने बोट भयो भने, त्यसो गरी जिन्दगीमा चोट भयो भने, चोट फलिरहने आफ्नै बोट भयो भने, सकिन सक्छ जिन्दगी रोकिन सक्छ कतै, सकिन सक्छ जिन्दगी रोकिन सक्छ कतै। बढ्छ फेरि त्यो अघि बढ्ने अठोट भयो भने, बढ्छ फेरि त्यो अघि बढ्ने अठोट भयो भने। नमस्कार भीमजी, छुट्टिन्छौँ। नमस्कार दाइ। हस्, नमस्ते। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी यो कार्यक्रम प्रसारण हुन्छ। आजसम्म चाहिँ 9:18 जति जाँदाखेरि सुरु भएको थियो। अर्को हप्ताबाट बिबिसी नेपाली सेवा सकिने बित्तिकै कार्यक्रम बहकिने मन सुरु हुन्छ। बिबिसी नेपाली सेवा अचेल चाहिँ 9 बजे नै सकिन थालेको छ है। त्यसैले
9 बजेको केही मिनटमा नै बहकिने मन सुरु हुन्छ अर्को हप्ताबाट चाहिँ। म साताको 6 मुक्तक यतिखेर यहाँनिर वाचन गर्न लागिरहेको छु, जसमध्ये 3वटा चाहिँ म पढ्छु यति बेला। केही साथीहरूले कसरी हो साताको 6 मुक्तकमा त्यो सहभागिता जनाउने भन्नुहुन्छ। बहकिनी मन नामको फेसबुक पेज छ, त्यो फेसबुक पेजमा हामीले बिहिबार स्ट्याटस राख्छौँ मुक्तक यहाँ पोस्ट गर्नुहोला भनेर, त्यही कमेन्टमा लेख्नुपर्ने हुन्छ, जसमध्ये त्यहीँबाट हामी 6वटा मुक्तक लिएर आउँथ्यौँ। आजसम्म साताको 6 मुक्तक हो, अर्को हप्ताबाट साताको 10 मुक्तक हुन्छन् है, किनकि समय बढेसँगै मुक्तकको सङ्ख्या बढाउन खोजेको, कार्यक्रमको समय बढेसँगै। र यो आजको एपिसोड चाहिँ मैले माफी माग्नुपर्छ, यो 2 हप्ता अगाडि नै यहाँ मुक्तक पोस्ट गर्नु भनेर लेखिएको हो, तर त्यसपछि म काठमाडौँमा नै रहिनँ, म बाहिर रहेँ अनि लाइभ कार्यक्रम नै गर्न सकिएन क्या। त्यही भएर बल्ल आज चाहिँ त्यहाँबाट मुक्तक लिएर आएका छौँ। साताको 6 मुक्तक अन्तर्गत त्यसबाटै लिएर आएको मुक्तक छ मसँग। मुक्तक कसरी पोस्ट गर्ने कहिले त भनिसकेँ मैले। पहिलो मुक्तक छ अर्जुन पोखरेल सिन्धुलीका साथी हुनुहुन्छ। यी दुवै पर्यायवाची हुन्, बाँचुन्जेल आवश्यकता पर्छ, ठुलो हुन्छ भूमिका, ठुलो हुन्छ खेल, आवश्यकता पर्छ। यी दुवै पर्यायवाची हुन्, बाँचुन्जेल आवश्यकता पर्छ, ठुलो हुन्छ भूमिका, ठुलो हुन्छ खेल, आवश्यकता पर्छ। मलाई मेरा आफ्ना आफन्त चाहिँदैन भन्नु बेकार हो, हेर्नुहोस् त तेलको गाडीलाई पनि तेल आवश्यकता पर्छ, हेर्नुहोस् त तेलको गाडीलाई पनि तेल आवश्यकता पर्छ। अर्जुन पोखरेल सिन्धुलीका साथीको मुक्तक। अर्को मुक्तक जिज्ञासु पौडेल तिलकको। टोपी गुम्यो, भोटो गुम्यो, सँगै धरो पनि गुम्यो, नयाँ महल भत्कियो र पुरानो टहरो पनि गुम्यो। टोपी गुम्यो, भोटो गुम्यो, सँगै धरो पनि गुम्यो, नयाँ महल भत्कियो र पुरानो टहरो पनि गुम्यो। लोभले लाभ, लाभले बिलाप बुझ्नुभयो होला नि, सुनको आसमा फलामको बन्चहरू पनि गुम्यो, सुनको आसमा फलामको बन्चहरू पनि गुम्यो। तेस्रो मुक्तक राजश्रेष्ठ भानु तनहुँ हाल झापा। दुख्छ अति दुख्छ मन के गरौँ त हजुर, टुटेपछि मनको बन्धन के गरौँ त हजुर। दुख्छ अति दुख्छ मन के गरौँ त हजुर, टुटेपछि मनको बन्धन के गरौँ त हजुर। दोषी बनाएरै टाढिन्छन् टाढिनेहरू यहाँ, याद उकालो लाग्छ झन्झन के गरौँ त हजुर, याद उकालो लाग्छ झन्झन के गरौँ त हजुर। साताको 6 मुक्तक अन्तर्गत 3वटा पढेँ, 3वटा बाँकी छ। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। तपाईँ यतिखेर फेसबुक पेजमा पनि बहकिनी मन सुनिरहनु भएको छ, त्यहाँ साथीहरूले कमेन्ट गरिरहेको म देखिरहेको छु। रेडियोबाट पनि सुनिरहनु भएको छ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ। हेलो हजुर, दाइदर्शन अनि नमस्ते। हजुर नमस्कार, को बोल्नुभयो, कहाँबाट? म चाहिँ जाजरकोटबाट कविता खड्गाई। जाजरकोटको कुन ठाउँ कविताजी? हजुर, जाजरकोटको कुन ठाउँ? जाजरकोट भेरी नगरपालिका चितवनबाट है। ए ल, तपाईँको मुक्तक सुनाउनुहोस् अब। हजुर, तपाईँको मुक्तक सुनाउनुहोस् न त अब। सम्झिरहँ यादहरू कहिले नसिद्धियोस्, सम्झिरहँ यादहरू कहिले नसिद्धियोस्, गरिरहँ बादहरू कहिले नसिद्धियोस्। सम्झिरहँ यादहरू कहिले नसिद्धियोस्, गरिरहँ बादहरू कहिले नसिद्धियोस्। तिम्रो न्यानो अङ्गालोमा मिलाइरहँ सधैँ सधैँ, तिम्रो न्यानो अङ्गालोमा सधैँ मिलाइरहँ सधैँ सधैँ। रात परेको रातहरू कहिले नसिद्धियोस्, गरिरहँ बादहरू कहिले नसिद्धियोस्, सम्झिरहँ यादहरू कहिले नसिद्धियोस्। मनको मान्छेलाई तपाईँले सम्झिरहन नपरोस्, मनको मान्छेलाई तपाईँले सम्झिरहन नपरोस्, हप्ता दिनमा केही दिनमा भेटिरहन नपरोस्। मनको मान्छेलाई तपाईँले सम्झिरहन नपरोस्, हप्ता दिनमा केही दिनमा भेटिरहन नपरोस्। यो भन्नुको अर्थ फेरि छुट्नुहोस् भनेको होइन, यो भन्नुको अर्थ फेरि छुट्नुहोस् भनेको होइन। सधैँ सँगै हुनुहोस्, पर्खाइमा बसिरहन नपरोस्, सधैँ सँगै हुनुहोस्, पर्खाइमा बसिरहन नपरोस्। नमस्कार, छुट्टिन्छौँ है। हस्, नमस्कार। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। साथीहरू आएर मुक्तक भन्नुहुन्छ फोनमा, अनि म चाहिँ तत्कालै जवाफ दिने प्रयास गर्छु, त्यसो गर्दा कहिले काहीँ बिग्रिन्छ पनि। अहिले चाहिँ बिग्रिन राम्रै भयो। अर्को साथी फोनमा हुनुहुन्छ। हेलो नमस्ते। नमस्ते, को बोल्नुभयो, कहाँबाट बोल्नुभयो? म बैतडदेखि लभदेव धामी। ए लभदेवजी, सन्चै हुनुहुन्छ? एकदमै ठिकै छ भन्नुभयो हजुर लगायत।
ठिकै छ हामीलाई लामो समय भयो है तपाईँसँग कुरा नभएको एकदमै लामो भन्नु पऱ्यो कहिले समय पायो मुक्तक पनि बहकिनी मनमा प्राप्त भएको छैन जस्तो लाग्यो अलि लामो समय हजुर ठ्याक्क भन्नु पऱ्यो केमा व्यस्त हुनुहुन्छ हजुर केमा व्यस्त हुनुहुन्छ अचेल हजुर तपाईँ केमा व्यस्त हुनुहुन्छ अचेल भनेको अब मेरो एक्जाम थियो कक्षा 12 को होइन अब भोलि लास्ट एक्जाम छ भन्नु पऱ्यो है ए भोलि एक्जाम छ आज फोन गर्नुभयो कार्यक्रममा हजुर ल तपाईँलाई धेरै बेर अल्झाएर राख्दिनँ म फेरि तपाईँको एक्जाम बिग्रियो भने गाली गर्नुहुन्छ ल तपाईँको मुक्तक सुनाउनुहोस् हजुर हुन्छ मुक्तक सुनाउनुहोस् आज धेरै दिनमा सम्झौ केही पर्यो कि काम प्रिया आज धेरै दिनमा सम्झौ केही पर्यो कि काम प्रिया भुलिसक्यौ तिमीले मलाई भन्नै पर्यो नाम प्रिया सक्छौ जति मेरो दिलमा छुरा रोपी जाऊ बरु सक्छौ जति मेरो दिलमा छुरा रोपी जाऊ बरु दिनमा तिमीलाई यो मायाको अमूल्य दाम प्रिया आज धेरै दिनमा सम्झौ केही पर्यो कि काम प्रिया भुलिसक्यौ तिमीले मलाई भन्नै पर्यो नाम प्रिया हजुर है तपाईँले भने जस्तै त्यस्तो काम परेर हो कि तपाईँले भने जस्तै त्यस्तो काम परेर हो कि या त मनमा लाइन लागेर जाम परेर हो कि तपाईँले भने जस्तै त्यस्तो काम परेर हो कि या त मनमा लाइन लागेर जाम परेर हो कि होइन सम्झिएरै फेरि धाएको नि हुनसक्छ होइन सम्झिएरै फेरि धाएको नि हुनसक्छ यो प्रेमको दुनियाँमा आराम भएर हो कि यो प्रेमको दुनियाँमा आराम भएर हो कि नमस्कार छुट्टिन्छौँ गुड नाइट हस् नमस्कार है कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पढ्छु अनि त्यसपछि एकजना साथीसँग हामी कुरा गर्छौँ है भीमजी त्यही गरौँ है चौथो नम्बरको मुक्तक 3वटा मुक्तक चाहिँ अघि मैले वाचन गरिसकेको छु चौथो नम्बरको मुक्तक यादवगिरी बडीगार्ड 1 बागलुङ हाल बुटोलमा हुनुहुन्छ हजुरको गुण सम्झी केही नबोली उसले बचाउँछ कहिल्यै शर्त नराखी दिल खोली उसले बचाउँछ हजुरको गुण सम्झी केही नबोली उसले बचाउँछ कहिल्यै शर्त नराखी दिल खोली उसले बचाउँछ पैसा जस्तै बनाउनुहोस् महोदय सम्बन्ध पनि आज हजुर बचाउनुहुन्छ भोलि उसले बचाउँछ यादवगिरीको मुक्तक थियो यो बडीगार्ड 1 बागलुङ हाल बुटोलमा हुनुहुन्छ दोस्रो नम्बरको मुक्तक दोस्रो होइन 5औं नम्बरको मुक्तक यो दोस्रो लाइनमा पढेको चाहिँ 5औं नम्बरको मुक्तक प्रकाश जोशी दार्चुला लेकम 5 हाल काठमाडौँ कति नली मनमा पीर छुट्ने बेलामा मुस्कुराइदेऊ आखिर छुट्ने बेलामा कति नली मनमा पीर छुट्ने बेलामा मुस्कुराइदेऊ आखिर छुट्ने बेलामा अब हाम्रो भेट नहुन नि सक्छ प्रिया सँगै खिचौँ एउटा तस्बिर छुट्ने बेलामा प्रकाश जोशी दार्चुला लेकम 5 हाल काठमाडौँमा हुने साथीको मुक्तक अर्को मुक्तक 6औं मुक्तक अन्तिम मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत आजसम्म चाहिँ साताको 6 मुक्तक मात्रै हुन्छन् अर्को हप्ताबाट साताको 10 मुक्तक हुनेछन् है किनभने बहकिनी मन अब चाहिँ 9 बजेपछि नै सुरु हुन्छ 9:18 जाँदा होइन बीबीसी नेपाली सेवा 9 बजे नै सकिने भयो अब चाहिँ पहिले 9:15 मा आउँथ्यो बीबीसी नेपाली सेवा 9 बजे सकिनको कारणले हामी त्यस लगत्तै बहकिनी मन सुरु गर्छौँ रेडियोका बहकिनी मन कार्यक्रम प्रसारण हुने रेडियोका सञ्चालक साथीहरूले प्राविधिक साथीहरूले अथवा जो हुनुहुन्छ त्यहाँका कर्मचारी साथीहरू उहाँहरूले यो व्यवस्थापनसँग कुरा गरेर मिलाइदिनु होला है तपाईँहरूलाई अनुरोध यो चाहिँ अन्तिम मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत आरएमटी बिम्लु धादिङ मलेखो के हुनुहुन्छ दुखीको जिन्दगीबाट दुःख लिने बाचा गरेर आफ्नै सम्झी तन मन सुम्पिने बाचा गरेर दुखीको जिन्दगीबाट दुःख लिने बाचा गरेर आफ्नै सम्झी तन मन सुम्पिने बाचा गरेर हिजो ज्वरो आउँदा सिटामल नदिने मान्छे आज आयो 81 मुटु दिने बाचा गरेर आज आयो 81 मुटु दिने बाचा गरेर साताको 6 मुक्तक अन्तर्गत आज जो साथीहरूको मुक्तक पर्यो उहाँहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नभएर अरूलाई पालो दिनुपर्ने हुन्छ यो चाहिँ नियम नै हो है अरू साथीहरूलाई पनि पालो दिनको लागि अन्तिम साथी हुनुहुन्छ फोन सम्पर्कमा यो हप्ता चाहिँ उहाँसँग कुरा गर्छु अन्तिम कलरको रूपमा हेलो हेलो नमस्कार हजुर नमस्ते को बोल्नुभयो कहाँबाट बोल्नुभयो रुकुम पश्चिमबाट स्मृति मगर के मगर भन्नुभयो स्मृति मगर ए स्मृतिजी म त सीता मगर भने जस्तो लाग्यो सीता मगरजीसँग भेट भएको थियो कि रुकुम पश्चिम पुग्दाखेरि त्यही भएर म त उहाँ हो कि भनेको रुकुम पश्चिम कहाँनिर हो तपाईँको ठ्याक्कै भन्नुपर्दा खलङ्गातिरै भन्नु ए खलङ्गा नै आइपुगेको थिएँ म त्यति बेला एकपटक पुगेको ठाउँमा चाहिँ यसरी भनिरहँदाखेरि त्यहाँको दृश्यहरू आँखा अगाडि आइपुग्ने के त्यही भएर हुन्छ तपाईँको मुक्तक सुनाउनुहोस् न त अब हजुर म सुरु गर्छु है त हुन्छ
छटपटिन्छ मनभित्रभित्रै गल्छ खै कसरी भनौँ तिम्रै तस्बिर हेरेर दिनरात ढल्छ खै कसरी भनौँ छटपटिन्छ मनभित्रभित्रै गल्छ खै कसरी भनौँ तिम्रै तस्बिर हेरेर दिनरात ढल्छ खै कसरी भनौँ तिमी बिना बाँच्न सक्दिन भन्दा पत्ता नलाग्ला तिमी बिना बाँच्न सक्दिन भन्दा पत्ता नलाग्ला तिम्रो सासले नै यो धड्कन चल्छ खै कसरी भनौँ दिन रात मुटु त्यो जलिरहे गाह्रो हुन्छ दिन रात मुटु त्यो जलिरहे गाह्रो हुन्छ तीव्र तीव्र धड्कन पनि चलिरहे गाह्रो हुन्छ दिन रात मुटु त्यो जलिरहे गाह्रो हुन्छ तीव्र तीव्र धड्कन पनि चलिरहे गाह्रो हुन्छ यस्तो हुन्छ भन्छन् प्रेममा हुन्छ पनि होला यस्तो हुन्छ भन्छन् प्रेममा हुन्छ पनि होला तर दिनरात एकहोरो ढलिरहे गाह्रो हुन्छ तर दिनरात छटपट्टिमै ढलिरहे गाह्रो हुन्छ। नमस्कार है स्मृतिजी, छुट्टिन्छौँ अहिले। ल हस्, नमस्कार। 9:51 गइसकेको छ। अब छुट्टिनु पनि पर्छ। कार्यक्रमको अन्ततिर अरूको साथीसँग कुराकानी गर्न भ्याउँदैनौँ। बहकिने मन सोमबार बेलुकी आउँछ। अर्को हप्ताबाट चाहिँ लगभग 9 बजे नै आउँछ भन्दा हुन्छ, किनभने BBC नेपाली सेवा 9 बजे नै सकिन थालेको छ। अहिले चाहिँ 8:45 बजेबाट 9 बजेसम्म नै। त्यही भएर हामी पनि अलि अगाडि सर्न पायौँ। लगभग 12-13 मिनट प्लस हुने भयो समय बहकिने मनलाई। त्यसैले रेडियोका साथीहरू जो बहकिने मन प्रसारण गरिरहनु भएको छ तपाईँको रेडियोमा, तपाईँहरूले अर्को हप्ताबाट समय मिलाउनु होला है। 9 बजे BBC नेपाली सेवा सकेपछि बहकिने मन सुरु हुन्छ र करिब 10 बजेसम्म हामी रहन्छौँ। त्यसो हुँदा समय बढेसँगै अर्को हप्ताबाट चाहिँ साताको 6 मुक्तक होइन कि साताको 10 मुक्तक हामी लिएर आउने गर्छौँ। साताको 6बाट बढाएर 10 मुक्तक त्यसो गर्छौँ। यो जानकारी भयो। एकजना साथीले यहाँ लेखिरहनु भएको छ फेसबुक लाइभमा, अब हप्ताको 2 दिन प्रसारण गर्नु पर्यो दाइ बहकिने मन भनेर। एस कृष्ण थापाजीले त्यो चाहिँ गर्न सकिन्न, किनभने म इङ्गेज भएको ठाउँहरू चाहिँ अरू थुप्रै अरू छन् कि मैले बढी समय दिनुपर्ने चाहिँ मेरो जिन्दगीको मुख्य लक्ष्य चाहिँ अन्तै छ। बहकिने मन चलाउँदाखेरिको आनन्द, तपाईँहरूसँगको निकटता, त्यो हुँदा त्यो अर्कै अचम्मको आनन्द, अचम्मको सन्तुष्टि मिल्नु त छँदैछ। फेरि मेरो जीवनको लक्ष्य चाहिँ बहकिने मन होइन। मेरो जीवनको लक्ष्यहरू नै केही हो। त्यो समाज परिवर्तनको विषयसँग गएर जोडिएको छ। त्यो यहाँको दुःखमा रहिरहेको, उत्पीडनमा रहिरहेको, यहाँको शोषितहरूको, यहाँको गरिबहरूको जीवनको मुक्तिसँग जोडिएको छ। यहाँको महिलाको, मधेसीको, दलितको, समलिङ्गी, तेस्रो लिङ्गीको, मुस्लिम समुदायको, दुर्गम क्षेत्रको व्यक्तिहरूको सबैको जीवनको मुक्तिसँग, त्यो दुःखको अन्त्यसँग मेरो जीवनको लक्ष्य जोडिएको छ। त्यसो हुँदाखेरि पनि मैले आफूलाई सकेसम्म अलि त्यो विषयमा चाहिँ अगाडि बढाउनु पर्नेछ। बहकिने मन हप्ताको 1 दिनमा भन्दा बढी चाहिँ गर्न सकिने अवस्था छैन। यही भन्छु। 9:53 गइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर बस्ने सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र भीम विश्वकर्मा प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबै रेडियोको प्राविधिक साथीहरूप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्तिममा म महावीर विश्वकर्मा पनि एउटा मुक्तक राख्दै बहकिने मनको आजको श्रृङ्खलाबाट छुट्टिन्छु। एक्लै हिँडे कि भरमा परे के फरक पर्छ, या कोसँग जङ्घार तरे के फरक पर्छ। एक्लै हिँडे कि भरमा परे के फरक पर्छ, या कोसँग जङ्घार तरे के फरक पर्छ। भनेकै छु आज तिमीलाई कति प्रेम गर्छु, हिजो कसलाई प्रेम गरे के फरक पर्छ। हिजो कसलाई प्रेम गरे के फरक पर्छ। हवस्, जान्छु। अर्को हप्ता आउँछु नि। नमस्कार।